प्रभुले पत्रुसद्वारा बोल्नु भएको वचन जो योएल अगमवक्ताले घोषणा गरेका थिए कि आखिरी दिनहरूमा यस्तो हुनेछ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछ। र आज हामी हाम्रो सेवालाई निरन्तर रूपमा अगाडि लैजानको लागि आज हामी सबैजनाले प्रार्थना गर्नुपर्ने विषय जसले हामीलाई खासै परमेश्वरको राज्यको निम्ति निरन्तर रूपमा बिउजाएर लाग्छ। त्यो चाहिँ हामीले आउने पुस्ताको निम्ति धेरै प्रार्थना गर्न आवश्यक छ। तपाईले आफ्नो छोराछोरीहरू के भएको चाहनुहुन्छ? के छ तपाईको सोच, दृष्टिकोण? तपाईले यहाँ चर्चहरू देख्नु भएको छ। मेथोडिस्ट चर्चको सुरुवात गर्ने जन वेस्ली, मेथोडिस्ट चर्च भनेर देख्नु भएको छ यहाँ। र मेथोडिस्ट चर्चको सुरुवात गर्ने जन वेस्लीको परिवारमा 17 जना छोराछोरीहरू जन्मिए। 17 जना। यो झन्डै 350 वर्ष अगाडिको कुरा। र जन वेस्लीकी आमा जसको नाम सुजन्ना भन्ने थियो, तिनले हरेक आफ्नो बालकको लागि प्रार्थना गरे। उनको प्रार्थना थियो कि हे परमेश्वर, तपाईले मेरा छोराछोरीहरूलाई तपाईको सेवाको लागि प्रयोग गर्नुहोस्। त्यो बेलाको 350 वर्षको बेलायत सजिलो ठाउँ थिएन। त्यस बेलामा यातायात गर्न पनि गाह्रो थियो। बेला बेलामा त्यहाँ भोकमारी पनि हुन्थ्यो। त्यति ठुलो अन्न उब्जने ठाउँ पनि होइन। तर उनमा एउटा प्रेरणा के थियो भने परमेश्वर, तपाईले मेरा छोराछोरीहरूलाई तपाईको सेवाको लागि प्रयोग गर्नुहोस्। यदि हामीमा त्यस किसिमको प्रार्थना छ भने हाम्रा छोराछोरीहरू प्रभु तपाईले प्रयोग गर्नुहोस् भन्ने हाम्रो प्रार्थना छ भने हामी निराउनु पर्दैन, हामी बिउदिन्छौँ। हालेलुया। किनभने हामीसँग कारण छ त जिउनको लागि। हामीले पनि सेवा गरिराखेका हुन्छौँ, किनभने उनीहरूलाई प्रेरणा दिनु पनि, उत्साह दिनु पनि हाम्रो सेवा हो। र तपाईँलाई थाहा छ, उनको प्रार्थना परमेश्वरले सुन्नुभयो। जन वेस्ली भन्ने व्यक्ति बेलायतमा आत्मिकी जागृति ल्याउने व्यक्तिको रूपमा चिनिए। उनले जीवनभरि 5 लाख किलोमिटर घोडामा यात्रा गरे। त्यस बेलामा गाडी बग्ने के पनि थिएन, प्लेन केही थिएन, घोडा। र उनी ठाउँ ठाउँमा गएर जागृति सभाहरू स्थापना गरे, सुसमाचार सभाहरू। र यति ठुलो जागृति त्यहाँ आयो। यस्तो एउटा भनाइ छ, सबै झारखानहरूका कैदीहरू परिवर्तन। प्रियहरू, आज हामी हाम्रो देशमा कुनै पनि ठाउँमा आत्मिक जागृति भएको देख्न चाहन्छौँ भने परमेश्वरको आत्माको सामर्थ्यमा हाम्रो प्रार्थना र साथसाथै प्रभुको सेवाको काम अगाडि बढ्नुपर्छ। र अस्ति मात्रै पनि यहाँ आउँदाखेरि मैले धेरै यहाँको कुराहरूबाट सुनेको छु। तपाईँ नेपालीहरू अथवा बाहिरबाट आएका जति मानिसहरू छन्, यो देशमा भएका हाम्रा मानिसहरूलाई सुसमाचार सुनाउनको लागि अब तपाईँहरू आउनुपर्छ। हालेलुया। अनि त्यसको लागि के गर्नु पर्यो? हामीले हाम्रा छोराछोरीहरूलाई प्रभुको सेवाको लागि राख्नु। त्यो त्यतिकै हुँदैन। किन आजको संसार भनेको कस्तो छ भने संसारको सुख विलासमा भोगेपछि आनन्दित हुन्छ भन्ने खालको भ्रमात्मक शिक्षा छ। भ्रमात्मक।
अनि सन्तुष्ट पनि हुँदैन। उसलाई त्यस्तो भनिन्छ पनि। तर आज हामी नेपालीहरूले अथवा अरू कति व्यक्तिहरूले अगमबाणी गर्ने छोराछोरीहरूको निम्ति प्रार्थना गर्न आवश्यक छ। तिमीहरूका छोराछोरीहरूले अगमबाणी गर्छ। के हो अगमबाणी? बाइबलमा अगमबाणी भन्ने शब्दको दुईवटा अर्थ हुन्छ। एउटा वर्तमान घोषणा, अर्को भविष्यको घोषणा। र बाइबलमा हेर्यो भने वर्तमान घोषणा चाहिँ भविष्यको घोषणा भन्दा पनि धेरै छ। मतलब अगमबाणी भनेपछि भविष्यमा के भनिदिने जस्तो मान्छेले भन्छ, होइन। त्यस्तो अगमबाणी भनेको परमेश्वरको वचनको घोषणा हो। हालेलुया। जीवित परमेश्वरको घोषणा मानिसहरूलाई बताउनु, भन्नु, जसले मानिसहरूको जीवनमा परिवर्तन ल्याउँछ। जब हामी वचन बोल्दछौँ, त्यो बोलेको वचनले परिवर्तन ल्याउँछ। त्यो परिवर्तन ल्याउँछ जस्तो हामीलाई लाग्दैन। तर जब हामी परमेश्वरको अधिकारमा बोल्दछौँ, त्यो वचनले मानिसको हृदयलाई छुन्छ। र आज त्यो वचन घोषणा गर्ने व्यक्तिहरू परमेश्वरले हाम्रो बीचबाट उठाउन चाहन्छ। र अर्को एकजना व्यक्तिको मलाई जहिले पनि स्मरण आउँछ, जसलाई मैले व्यक्तिलाई त भेट्ने मौका पाइनँ, तर उनको छोरालाई मैले कति ठाउँ भेटेँ इन्डियामा। अनि नेपालमा थाहा छ तपाईँलाई कि पहिलाबाट नै सुसमाचार सुनाउने कुरा नेपालमा गाह्रो थियो। नेपालमा राणाकाल भन्ने थियो। त्योभन्दा अगाडि पृथ्वीनाथ शाहको आगमन भयो। अनि कतिवटा क्याथोलिक क्रिस्चियनहरू नेपालबाट बाहिर निकालियो। सुरुबाट नै त्यहाँ सुसमाचार सुनाउने काम गाह्रो थियो। अनि साधु सुन्दर सिंह भन्ने एउटा नाम तपाईँले सुन्नु भएको होला। ऊ चाहिँ एउटा पन्जाबी थिए। अनि उनी एउटा मिसन स्कुलमा पढ्थे, क्रिस्चियनको स्कुलमा पढ्थे। तर सुरुबाट नै क्रिस्चियनहरू प्रति उनको नकारात्मक सोच थियो। एउटा मिसन स्कुलमा पढ्ने र उनी 14 वर्षको उमेरमा बाइबल च्यातचुत गर्न थालिदिए। अब उनलाई अशान्ति भयो। बाइबल च्यातेर फालिसकेपछि उनलाई अशान्ति भयो। र अशान्ति भइसकेपछि केही समयपछि अब उनले आत्महत्या गर्ने निर्णय गरे। र उनी लुधियाना भन्ने ठाउँमा, पन्जाबको लुधियाना नजिकै थिए। र म बिहान रेल आउने 4 बजेको समयमा रेल आउँदाखेरि त्यो लिगमा गएर म हत्या गर्छु भनेर उनले निर्णय गरेको बेलुकी उनले अन्तिम समयमा कोही छ मलाई बचाउने भनेर प्रार्थना गर्दा राति येशू ख्रीष्ट प्रकट भयो। हालेलुया। उनले चुनौती दिएको होइन, कोही छ कि मलाई बचाउने। अनि त्यसपछि उनको जीवन परिवर्तन भयो। अनि यही व्यक्ति चाहिँ नेपाल गए 1921 नेपाल गएर उनलाई इलाममा, पूर्वी नेपालमा, तपाईँहरूको एकजना झापा बस्नु भएको थाहा छ, इलाम नजिकै पूर्वी नेपालको इलाममा उनलाई त्यहाँ जाने बित्तिकै त्यहाँका प्रहरीहरूले, के अरे राणाकालका प्रहरीहरूले समातेर झारखण्डमा 3 दिनसम्म यातना दिए र अन्तमा देश निकाला गरे। देश निकाला गरिसकेपछि उनी त्यहाँबाट यात्रा गर्दै गर्दै दक्षिण भारतमा पुगे, केरलामा। र केरलामा पुगिसके उनले त्यहाँ 50-60 हजार मानिसहरू भेला भएका थिए। हरेक वर्ष उनीहरू त्यो सम्मेलन त्यहाँका क्रिस्चियनहरू उनले त्यो सम्मेलनमा बोले कि नेपालमा यस्तो खालको कठिनाइ छ, त्यसकारण नेपालमा गएर सेवा गर्ने व्यक्तिहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, त्यहाँ पठाउनुपर्छ। सुसमाचार सुनाउनलाई कठिन ठाउँ हो। अनि त्यसपछि त्यहाँ जम्मा भएका मानिसहरूमध्ये एकजना आमाले आफ्नो पेटमा भएको बच्चालाई नेपालको लागि अर्पण गर्यो। अनि त्यो बच्चा जन्मियो, हुर्कियो, शिक्षा पायो र नेपालमा काम गरेको।
पेटमा नजन्मिएको बच्चालाई प्रभुको लागि अर्पण गर्ने आमाहरू धन्य। प्रियहरू, आज तिमीहरूका छोरा र छोरीहरूले अगमबाणी बोल्नेछन् भने हामीले प्रभुसँग भन्नुपर्छ। र आज छोरा र छोरीहरू सुरुको कतिवटा चर्च इतिहासमा तपाईँले हेर्नुभयो भने 20औं शताब्दीको सुरुमा धेरै ठाउँमा गएर सुसमाचार सुनाएर चर्च सेवा सुरु गर्नेहरू दिदीबहिनीहरू इतिहासै छ। भारतमा पनि पण्डिता रामाबाई जस्ता धेरै व्यक्तिहरूले ख्रिस्टको काम गरेका छन्। र आज हाम्रा दिदीबहिनीहरू पनि हैन, अब यहाँ कस्तो छ थाहा छैन, नेपालमा भएको चर्चमा झन्डै 70% दिदीबहिनीहरू हुन्छ, 30% मात्रै दाजु। अनि 70% दिदीबहिनीहरूलाई हामीले परमेश्वरको राज्य निर्माणको लागि प्रयोग गरेनौँ भने हामी पछि पर्छौँ। आज त्यो किसिमको बोलाव उनीहरूको जीवनमा नै प्रभुले दिनुपर्छ। उनीहरूले सेवा गर्न सक्छन्, सुसमाचार सुनाउन सक्छन्, उनीहरूका जीवनका अनुभवहरू बाँड्न सक्छन्। उनीहरूलाई त्यो उत्साह, उनीहरूलाई त्यो तालिम, उनीहरूलाई त्यो प्रेरणा चाहिन्छ। अनि त्यो परमेश्वरको सेवाको लागि निन्द्राबाट बिउजनु। हालेलुया, निन्द्राबाट बिउजनु। हामी एकदम ढिलो भएको अवस्थामा अब अगाडि हामी बढ्नुपर्ने आवश्यक छ। आखिरी दिनहरूमा म मेरो आत्मा सबै माथि खन्याउनेछु। तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्, उनीहरूले मानिसहरूलाई बिउजाउनेछन्। आज यही अमेरिकामा पनि मैले अघि नै पनि भने तपाईँले आउने दिनहरूमा यहाँका चर्चहरूले एउटा पहल गर्नुपर्छ। अहिलेका जवानहरूलाई चुनौती दिएर परमेश्वरको सेवाको लागि तालिम दिनुपर्छ। त्यति धेरै तालिम केन्द्रहरू, बाइबल कलेजहरू देशहरूमा छन् जहाँ संसारका मानिसहरू आएर पढ्छ। त्यो अवसरहरू खोज्नु पर्यो, कहाँ कहाँ के छ उपलब्ध। र यी व्यक्तिहरू यो देशमै नेपालीहरूलाई मात्रै सुसमाचार सुनाउने होइन, यहाँका गोराहरूलाई, अरू जातिका व्यक्तिहरूलाई पनि सुसमाचार सुनाउनको निम्ति नेपाली चर्चले प्रार्थना गर्नु आवश्यक छ। हालेलुया। तिमीहरूका छोराहरू र छोरीहरूले अगमबाणी गर्नेछ। अनि थाहा छैन किन परमेश्वरले हामीलाई यो देशमा ल्याउनु भयो। कठिन परिस्थितिबाट तपाईँहरू जतिजना आउनुभयो, कतिपल्ट तपाईँलाई त्यो कुराको कल्पना गर्दाखेरि पनि अचम्म लाग्छ। कुन अवस्थाबाट तपाईँहरू यहाँ आइपुग्नु भयो? यो कुनै एउटा संयोग होइन। यो कठिन परिस्थितिलाई परमेश्वरले प्रयोग गर्नुभएको एउटा योजना। अनि परमेश्वरले तपाईँलाई जुन उद्देश्य साथ ल्याउनु भएको छ, यो देशमा अझै ठुलो आशीर्वाद हुनको लागि, अझै ठुलो मानिसलाई प्रेरणा दिनको लागि, अझै आउने पुस्तालाई परमेश्वरको सेवाको लागि प्रेरणा गर्नको लागि परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ। परमेश्वरले तपाईँलाई दिनुभएका स्रोत र साधनहरू परमेश्वरको राज्य निर्माणको लागि प्रयोग गर्नलाई परमेश्वरले तपाईँले यो देशमा अवसर दिनुभएको छ। आज आफ्नो सोच र दृष्टिकोणबाट अझै माथि उठेर मेरो जीवनमा परमेश्वरको योजना के हो, मेरो जीवनमा परमेश्वरको लक्ष्य के हो भन्ने बारेमा तपाईँहरू सबैजनाले हामीले प्रभुको अगाडि प्रश्न सोध्नु आवश्यक छ। प्रभुको अगाडि हामीले के चाहन्छौँ हाम्रो जीवनबाट भन्ने कुरा थाहा हुन आवश्यक छ। जब मैले प्रभु येशूमा विश्वास गरेँ 1976 मा, म जुन व्यक्ति कहाँ गएको थिएँ उहाँले मलाई, म तालिममा जाने कुरा गर्दा उहाँले मलाई सोध्नुभयो किन तपाईँ तालिम लिने। म भर्खरकै विश्वासी थिएँ र मेरो जीवनमा एउटा मुखबाट एउटा उत्तर आयो।
मैले परमेश्वरको वचन अध्ययन गर्नु, परमेश्वरको वचन सिक्नुको उद्देश्य चाहिँ म येशू ख्रीष्टलाई चिन्न चाहन्छु र येशू ख्रीष्टलाई चिनाउन चाहन्छु। आज हाम्रो जीवनको लक्ष्य के हो भन्ने बारेमा हामी स्पष्ट भएनौँ भने हामी अल्मलिन्छौँ। हामीमा स्पष्ट लक्ष्य हुनुपर्दछ। हो, अघि पनि हामीले यहाँ बाइबलको पद सुन्यौँ, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा यी सबै थोक तिमीलाई थपिन्छ। र त्यो विषयमा भर्खरै मात्र मैले एक ठाउँमा लामो समय धेरै घन्टासम्म टिचिङ गरेँ। प्रभुको प्रार्थनाको एउटा भाग हो। मत्ती 6 अध्यायको 9 पददेखि तल प्रार्थना छ, येशूले सिकाउनु भएको प्रार्थना। अनि त्यो प्रार्थनाले खास के भन्छ भने दुईटा कुरा भन्छ। एउटा हामीले खोज्नुपर्ने कुरा र अर्को हामीलाई थपिने कुरा। खोज्नुपर्ने कुरा चाहिँ 6 अध्यायको 9 देखि 9 र 10 पदमा छ। 9 र 10 पदमा के भनेको छ? ईश्वर त्यहाँ भनिएको छ, हे स्वर्गमा हुनुहुने हाम्रो पिता, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। त्यो चाहिँ हामीले खोज्नुपर्ने कुरा हो। जुन खोज्नुपर्ने कुरा छ त्यो चाहिँ अनन्तसम्म रहन्छ। उहाँको नाम अनन्त रहन्छ, उहाँको राज्य अनन्त रहन्छ, उहाँको धार्मिकता अनन्त रहन्छ, उहाँको इच्छा अनन्त रहन्छ। त्यो खोज्नुपर्ने कुरा चाहिँ त्यो अनन्तसम्म रहन्छ। हामीले त्यो कुरालाई खोज्नुपर्ने हुन्छ। उहाँको धार्मिकता, उहाँको पवित्रता, उहाँको राज्य, उहाँको इच्छा हाम्रो जीवनको हरेक क्षेत्रमा परमेश्वरको इच्छालाई हामीले खोज्नुपर्ने हुन्छ। ती कुराहरू सधैँभरि रहन्छन्। र 10 पदभन्दा तल तपाईँले हेर्नुभयो भने त्यहाँ थपिने कुरा आज हामीलाई दिनभरिको भोजन दिनु, यो थपिने कुरा हो। आज हामीलाई दुष्टबाट बचाउनुहोस्, आज हामीलाई परीक्षामा पढ्नबाट जोगाउनुहोस्, हाम्रा अपराधीहरूलाई क्षमा दिनुहोस् जसरी हामीले अपराधीलाई क्षमा दिएका छौँ। ती सबै कुरा चाहिँ यस संसारमै टुङ्गिने कुराहरू, त्यसको अनन्तता हुँदैन। स्वर्गमा गइसकेपछि क्षमा लिने दिने काम चाहिएन। स्वर्गमा गइसकेपछि हामीलाई आज दिनभरिको भोजन दिनुहोस् भनेर प्रार्थना गर्नु पर्यो। स्वर्गमा के हुन्छ? उहाँको नाम हुन्छ, उहाँको धार्मिकता हुन्छ, उहाँको पवित्रता हुन्छ, उहाँको इच्छा अनुसारका मानिसहरू हुन्छ। र आज हाम्रो आँखा चाहिँ धेरैपल्ट यस पृथ्वीमै सकिने कुराहरूमा लागिरहेको छ। सकिने कुरा। आज तपाईँले घरमा प्रार्थना गर्दाखेरि प्रायः जस्तो हाम्रो प्रार्थना कहाँबाट सुरु हुन्छ? 11 पदबाट सुरु हुन्छ। आज दैनिक भोजन दिनु। 9 र 10 पदको प्रार्थनाको त्यति चासो छैन हामीलाई। अब हामी फर्किनु पर्यो, बिउजिनु पर्यो। 9 र 10 को प्रार्थनाले गर्नु पर्यो। हे परमेश्वर, तपाईँको नाम पवित्र होस्। आज जति मानिसहरूले तपाईँ जीवित परमेश्वर भनेर अरू विभिन्न किसिमका कुराहरूको पछि लागेका छन्, ती मानिसहरूलाई त्यो बन्धनबाट छुटकारा दिनुहोस्। तपाईँको नाम ती मानिसहरूको बिचमा पवित्र होस् भनेर आज हामीले आँसु बगाएर ती मानिसहरूको लागि प्रार्थना गर्नुहोस्। तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य, तपाईँको धार्मिकता, तपाईँको मूल्यता, तपाईँको मान्यता, तपाईँको सत्यता, तपाईँको इमानदारिता आओस्। तपाईँको इच्छा पुरा होस् मेरो जीवनमा। मेरो आफ्नै खुसी खुसी होइन, तपाईँको इच्छा म पुरा गर्न चाहन्छु। आज ती प्रार्थना हामीलाई, जब हामी ती प्रार्थना गर्दछौँ, हाम्रो आवश्यकताहरू अझ थोरै हुँदै जान्छ। जति बढी हामी प्रभुको राज्य र धार्मिकतामा ध्यान दिन्छौँ, हाम्रो खाँचोहरू त्यति नै कम हुन्छ। किनभने हामीले परमेश्वरको राज्यका कुरामा ध्यान दिन्छौँ। र बाइबलमा हामीलाई घरिघरि जागृति हुने भन्ने कुरा के हो? निधाउनेहरू निन्द्राबाट बिउज भने के हो? यस्तै कुरा हामी
हामी जुन कुरा हामीले खोज्नु पर्ने हो त्यो कुरा हामी खोजिराखेका छैनौँ। हामी जागृत भइराखेका छैनौँ। हामीले बिताउनु पर्ने समय हामीले बिताइराखेका छैनौँ। र अघि यहाँ पास्टरले भन्नुभयो, एउटा पास्टरले चाहिँ मोबाइल फास्टिङ गरे। अहिले मोबाइल फास्टिङ भन्ने आएको छ, सुन्नुभएको छ? खानाको फास्टिङ हामीलाई थाहा छ, दिनभरि नखाने। अहिले मोबाइल फास्टिङ, टिभी फास्टिङ के हो? दिनभरि टिभी हेर्दैन हो त्यो फास्टिङ। किनभने आज हामीलाई धेरै कुराहरूले हाम्रो समय यति लिएको छ कि परमेश्वरमा हामीले बिताउनु पर्ने समय बिताएका छैनौँ। त्यो जागृति हामीले पाएका छैनौँ। किनभने जागृति भन्ने कुरा भित्रबाट निस्कने कुरा हो। परमेश्वरको आत्माले हामीलाई प्रेरणा दिने कुरा हो। र त्यसै कारण प्रभुले आफ्नो वचनमा हामीलाई भन्नुभयो, हामीले परमेश्वरको राज्य र धार्मिकताका कुरा खोजौँ। यसको अर्थ हाम्रो अब आवश्यकताहरू हुँदैनन् भने होइन। परमेश्वरले तिमीहरूलाई केही पनि चाहिँदैन भन्नुभएको छैन, चाहिन्छ, तिमीहरू चाहिँ थपिन्छ। जब हामी उहाँको नाउँको खोजी गर्दछौँ, धार्मिकताको खोजी गर्दछौँ, हामी उहाँसँग समय बिताउँदछौँ, तब हरेक काम गर्नको लागि प्रभुले बल दिनुहुन्छ। हरेक काम गर्नको लागि प्रभुले प्रेरणा दिनुहुन्छ। हरेक काम म किन गर्दैछु भन्ने कुराको एउटा लक्ष्य छ। र एउटा म उदाहरण भन्न चाहन्छु। 3 जना व्यक्तिहरू एउटा ठुलो भवन बनाउनको लागि ढुङ्गा काटिरहेका थिए। तपाईँले कतै सुन्नु पनि भएन। र ढुङ्गा काट्ने क्रममा पहिलो व्यक्तिलाई गएर एकजनाले सोधे, उनले तिनीहरूको उद्देश्य के हो भन्ने कुरा बुझ्न चाहे। ढुङ्गा त काटिरहेको देखिरहेछ, त्यो ढुङ्गा काट्नुको लक्ष्य के हो, उद्देश्य के हो भन्ने कुरा बुझ्न चाहन्थे। पहिलो व्यक्तिलाई गएर सोधे, तपाईँ के गर्दै हुनुहुन्छ? र पहिलो व्यक्तिले जवाफ दियो, म पेट पाल्दैछु। आज धेरै ठाउँमा गाउँमा गएर सुन्नु भने, हजुर के काम गर्दै हुनुहुन्छ? पेट पाल्दैछु भन्छ, पेट पाल्दैछु। दोस्रो व्यक्ति ढुङ्गा काटिरहेको छ, उसले त्यो ज्याला पाइरहेको छ, तर उसको आँखा चाहिँ पेटको वरिपरि मात्रै घुमिरहेको। दोस्रो व्यक्तिलाई गएर सोध्यो, तपाईँ के गर्दै हुनुहुन्छ? उसले भन्यो, मैले मालिकको आज्ञा पालन गर्दैछु। मैले यो काम गरिनँ, ढुङ्गा काटिनँ भनेदेखि मालिकले मलाई पैसा दिँदैन, पैसा दिएन भने मेरो परिवार चल्दैन। तेस्रो व्यक्तिलाई गएर सोधे, तपाईँ के गर्दै हुनुहुन्छ? तेस्रो व्यक्तिले भने, म परमेश्वरको भवन बनाउँछु। काटेको त ढुङ्गा नै हो, पाउने पैसा पनि त्यति नै हो, तर हेर्ने दृष्टिकोण फरक थियो। उसले हरेक ढुङ्गा काट्दाखेरि झलझल्ती 1000जना मानिस बसेर परमेश्वरको प्रशंसा गरेको देख्थे। हालेलुया। आज त्यो किसिमको दृष्टिकोण हामीले बनाउनुपर्छ। काम हामीले गर्नुपर्ने हुन्छ, तर काम गर्दाखेरि हामीमा आनन्द छ कि गर्व छ? पहिलो ढुङ्गा काट्ने मान्छेमा गर्व थियो, दोस्रोमा पनि त्यस्तै थियो, तर तेस्रोमा उसले हरेक ढुङ्गा काट्दा उसको आँखा, उसको दृष्टिकोण ढुङ्गा काटेर पाएको पैसामा भन्दा पनि त्यो त स्वतः आउने चिज थियो नि। उसको आँखा चाहिँ त्यो भवन निर्माण भइसकेपछि धेरै मान्छे त्यहाँ बसेर परमेश्वरको प्रशंसा गरेको देख्थ्यो। त्यो आज हाम्रो दृष्टिकोण त्यति फरक हुनुपर्छ। तपाईँ अरूले जस्तै काम गर्नुहुन्छ होला, कारखानामा, स्कुलमा, कलेजमा, विभिन्न ठाउँको काममा, अनि काम गर्ने कुरा परमेश्वरको वरदान हो। वरदान। परमेश्वरले संसारमा पाप आउन अगाडि नै काम दिनुभएको छ। त्यसैले काम गर्ने कुरा परमेश्वरको दान हो। तर हामी कुन नियत लिएर काम गर्छौँ, कुन इन्टेन्सन हाम्रो छ? हामीले गरेको हरेक काममा हामी परमेश्वरको प्रशंसा गरिराखेका छौँ अथवा हामीलाई त्यो बोझ भइराखेको छ? अनि बाइबलले बताउँछ, परम प्रभुको आनन्द नै तिम्रो बल हो। आज तपाईँ थकित हुनुहुन्छ आफ्नो कामहरूमा, ठुलो दर्शन दिनुहोस्। मैले गरिराखेको यो कामबाट म परमेश्वरको महिमा गर्छु भन्नुहोस्।
र जब त्यो परमप्रभुको आनन्द तपाईँले लिनुहुन्छ, त्यो काम गर्ने बल परमेश्वरले दिनुहुन्छ। तपाईँ त्यसमा थकित हुनुहुन्न, त्यसमा आनन्दित हुनुहुन्छ। र तपाईँको आनन्द देखेर अरू तपाईँसँग काम गर्ने अझै पनि प्रभुलाई नचिनेका व्यक्तिहरूले परमेश्वरको प्रेमलाई जान्न सक्नेछन्, बुझ्न सक्नेछन्। त्यो आनन्दित जीवन देखेर मानिसहरूले तपाईँद्वारा ख्रीष्ट येशूलाई चिन्न सक्नुहुन्छ। आज तपाईँ जुन काममा जानुहुन्छ, जुन ठाउँमा जानुहुन्छ, कि तपाईँले कहिले त्यो ठाउँको हाकिमको लागि प्रार्थना गर्नुभएको छ? त्यो ठाउँमा आफूसँग काम गर्नेको लागि प्रार्थना गर्नुभएको छ? तपाईँको फुर्सदको समयमा के उनीहरूको लागि तपाईँले प्रार्थना गर्नुभएको छ? हे परमेश्वर, यिनीहरूको लागि तपाईँले जीवन परिवर्तन गरिदिनुहोस्, हृदय परिवर्तन गरिदिनुहोस्, त्यो बाटो तपाईँले अपना देखाइदिनुहोस्। तपाईँलाई कतिपल्ट सुसमाचार सिधै सुनाउनलाई गाह्रो होला, तर परमेश्वरले एउटा हतियार दिनुभएको छ। त्यो हतियार भनेको प्रार्थनाको हतियार हो। जब हामी उनीहरूको लागि प्रार्थना गर्दछौँ, परमेश्वरले उनीहरूको लागि बाटो खोल्नुहुन्छ। तपाईँद्वारा अथवा अर्को व्यक्तिद्वारा परमेश्वरले बाटो खोल्नुहुन्छ। तर यो विश्वास गर्नुहोस्, आज हामी अगमबाणी गरिरहेका छौँ। आखिरी दिनमा यस्तो हुनेछ, म हरेक माथि मेरो आत्मा खनाइदिनेछु, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी गर्नेछ। तिमीहरूका युवकहरू स्वप्न, तिमीहरूका युवकहरूले दर्शन देख्नेछ। दर्शन देख्नु भनेको के हो? दर्शन देख्नु भनेको अहिले नभएको कुरा पछि हुन्छ भनेर देख्नु। तपाईँले आँपको एउटा कोयामा लटरम्मै फल फलेको देख्नु चाहिँ दर्शन हो। तर कोयालाई माटोमा रोप्नु पर्यो, पानी हाल्नु पर्यो, मल हाल्नु पर्यो, हुर्कन दिनु पर्यो, बढ्न दिनु पर्यो, अनि एक दिन त्यसले फल ल्याउँछ नि। आज जवानहरूले दर्शन देख्नेछन्। के हो? उनीहरूको भविष्य देख्नेछन् र त्यसको लागि मेहनत गर्नुपर्छ। उनीहरूले अध्ययन गर्नुपर्छ, उनीहरूले स्कुल कलेज पढ्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि त्यो दर्शन उनीहरूको जीवनमा पुरा हुन्छ। आज नेपालमा मैले धेरै ठाउँमा आमा बुवालाई यही बताइरहेको छु। तपाईँले आफ्नो छोराछोरीलाई धेरै कुरा दिन सक्नु भएन भने पनि दुःख नमान्नुहोस्। तपाईँले आफ्नो छोराछोरीहरूलाई शिक्षा दिनुहोस्, स्कुल कलेजहरू पठाउनुहोस्, अध्ययन गर्नको लागि वातावरण बनाइदिनुहोस्, भन्नुहोस्, बुझाउनुहोस्। जवानहरूलाई पनि बुझाउनुहोस् कि उनीहरूलाई कति ठुलो जिम्मेवारी छ। उनीहरूले अहिले जे कुरा अनुभव गरिराखेका छन्, आमा बुवाको परिश्रमबाट, मेहनतबाट, आमा बुवा खटिएर उनीहरूलाई सहयोग गरिराखेका छन् भन्ने कुरा जवान व्यक्तिलाई नि बुझाउनुहोस्। त्यो बुझाइबाट उनीहरूमा ज्ञान र बुद्धि आउँछ। भन्नुपर्ने हुन्छ, सञ्चार गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। जवानहरूले दर्शन देख्नुहुन्छ। त्यो दर्शन पुरा गर्नको लागि वर्षौं लाग्न सक्छ, वर्षौं लाग्न सक्छ। आजको भोलि त्यो हुँदैन, तर उनीहरू त्यसमा निरन्तर रूपमा लाग्नुपर्छ। प्रियहरू, आज चर्चको लागि एउटा ठुलो जिम्मेवारी छ, हाम्रो समाजको लागि ठुलो जिम्मेवारी छ। हामीले समाजका मानिसहरूलाई सही बाटो देखाउने जिम्मेवारी छ। जब हामी जागृत हुन्छौँ, जब हामी उनीहरूको लागि प्रार्थना गर्छौँ, उनीहरूको लागि आँसु बगाउँछौँ, उनीहरूको लागि हामी परमेश्वरसँग बिन्ती गर्छौँ र हामीले अवसर पाउँदा उनीहरूलाई त्यो बाटो देखाउँछौँ, परमेश्वरले उनीहरूको जीवनमा परिवर्तन ल्याउनुहुनेछ। अनि तपाईँहरूको आफ्नै पनि गवाई छ। यहाँ तपाईँहरू धेरैजना प्रभुमा आउनुभएको छ, विभिन्न सङ्घर्षहरू, विभिन्न कठिनाइहरू, अहिले तपाईँ प्रभुप्रति कति धन्यवादी हुनुहुन्छ कि त्यो अवस्थाबाट प्रभुले तपाईँलाई ल्याउनु भएको छ। यदि तपाईँलाई त्यो किसिमको अनुभव छ भने अर्को व्यक्तिलाई पनि त्यस्तै अनुभव हुनेछ। त्यो हामीले सोच्नु पर्यो। एउटा जीवनको कठिन मोडमा
कसैले केही कुरा आशा गरिराखेको हुन्छ, आशा गरिराखेको हुन्छ। एकजना व्यक्तिले मलाई भनेका थिए, मैले एउटा क्रिस्चियन साथीसँग काम गरेको 10 वर्ष भएछ, तर उनले कहिले पनि मलाई यसुको बारेमा बताएन। तर अर्को व्यक्तिले मलाई बतायो र मैले विश्वास गरेँ। मलाई कमसेकम पहिले बताइदिएको भए हुनसक्छ मैले लामो समय प्रभुको सेवा गर्ने थिएँ। आज हामीले परमेश्वरको प्रेमको बारेमा जब मानिसलाई बताउँदछौँ, त्यो हाम्रो लागि जागरण हो। शैतानले हामीलाई डर दिन्छ, हामीलाई मुख फोड्न गाह्रो बनाउँछ, उसको लागि प्रार्थना गर्न दिँदैन। तपाईँको दिमागमा शैतानले भन्छ यसले विश्वासै गर्दैन भनिदिन्छ, तपाईँ विश्वास गर्ने खालको होइन भनिदिन्छ। अनि हामी त्यही शैतानको आवाज सुनेर प्रभुको योजनालाई रोक्छौँ। तर आज वचनले हामीलाई यही कुरा बताउँदछ कि आखिरी दिनहरूमा परमेश्वरको आत्माले मानिसहरूलाई परिवर्तन गर्नुहुनेछ। अनि त्यो आत्मा मानिसहरूको बिचमा पुर्याउनको लागि, पवित्र आत्माको कामहरूमा हुनको लागि आज हामीहरू चाहिँ यो औजारहरू हौँ। आज हामीलाई प्रभुले त्यो सेवाको लागि बोलाउनु भएको छ प्रियहरू। र मैले अघि नै पनि भनिसकेँ, परमेश्वरले विशेष योजना साथ तपाईँलाई यो देशमा ल्याउनु भएको छ। यसलाई स्वीकार गर्नुहोस्। प्रभु तपाईँको योजनामा म छु। अब म आउने दिनहरूमा मैले के गर्नुपर्ने हो अझै मलाई स्पष्ट तपाईँको वचनबाट देखाउनुहोस्। अझै मार्गदर्शन मलाई दिनुहोस्, जसले गर्दा यो देशमा म रहँदाखेरि आउने पुस्तालाई पनि तपाईँको सेवाको लागि म प्रेरणा दिन सक्छु। संसारको कुनै पनि देशमा, कुनै पनि ठाउँमा बस्दाखेरि सजिलो हुँदैन। नेपालमा आफ्नै किसिमको कठिनाइ छ, यहाँ अर्कै किसिमको कठिनाइ छ, भारत गयो भने अर्कै किसिमको कठिनाइहरू छ। संसारको कुनै पनि देश सजिलो छैन। सजिलो चाहिँ कहाँ छ? सुरुमा दिमागमा मात्रै छ, कस्तो होला भनेर सपनाको देश ग्रिनल्यान्ड। यहाँ धेरै ठुलो समस्या भयो, अब चाहिँ समस्या नभएको ठाउँमा जान्छु भनेर कोही गयो भने त्यो समस्या अगाडि नै पुगेर तपाईँलाई स्वागत गर्छ। आइज त अलि ढिला आइछस्, म आइसकेँ। कहीँ पनि समस्या नभएको ठाउँ, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी त्यसमाथि विजय हुने, त्यो सामर्थ्य हामीले बटुल्नुपर्छ। हालेलुया। अनि प्रभुका जनहरूको लागि परमेश्वरले त्यो सामर्थ्य बटुल्ने ठाउँ परमेश्वरमा राखिदिनु भएको छ। र मैले अरू धेरै समुदायहरूमा पनि देखेँ, आज नेपाली समुदायमा पनि कति आत्महत्याको घटनाहरू बढिरहेको छ। र मैले कुरा गर्दै थिएँ पास्टरसँग, यो के कारण होला? अनि मेरो आफ्नो विश्लेषणमा बढी महत्त्वकांक्षी हुने, जवानहरू बढी महत्त्वकांक्षी हुने, होइन, विभिन्न किसिमको योजनाहरू गर्ने, तर खास यथार्थमा नपुग्ने। र आज त्यो किसिमको समस्याहरूमाथि जवाफ दिने समुदाय भनेको प्रभुमा विश्वास गर्ने तपाईँहरू। हालेलुया। ठुलो जिम्मेवारी छ, किन हामीसँग परमेश्वरले दिनुभएको जवाफ छ। शान्तिदाता हामीसँग हुनुहुन्छ, पवित्र आत्माले हामी भित्र त्यो शान्ति दिनुहुन्छ र हामीले अरूलाई पनि त्यो बाटोबाट ल्याउनुपर्छ। जापानमा एकजना सेवक छन्, म समय सिद्धिनलाई म सिद्ध्याउँछु। उनको काम नै संसारमा सबभन्दा बढी आत्महत्या गर्ने देश जापान है, बुझ्नु होला। अन्त धेरै विकास भएको देश भन्छ, विकास हुँदैमा मान्छे विकास हुँदैन के? विकास हुने के हो? त्यही भौतिक कुराको विकास त मान्छे सोध्छ। विकास हुने त मान्छे पनि विकास सोचमा, दृष्टिकोणमा। अनि उनको काम चाहिँ के भनेदेखि आत्महत्या गर्न जाने मान्छेलाई चाहिँ छुटकारा। उनको उमेर अहिले झन् 80 वर्ष भइसक्यो। कति वर्ष अगाडिदेखि त्यो काम गरे, अहिलेसम्म झन्डै 900 जना मान्छेलाई उनले आत्महत्या गर्नबाट रोके। अनि एउटा ठाउँ रहेछ जापानमा माथि, अनि त्यहाँ गएर त्यो समुद्रमा
अनि उनको प्रार्थना, उनको योजना चाहिँ त्यहाँ जाने मान्छेलाई उनी बिहानै सबेरै गएर उनीहरूलाई रोक्थे। तपाईँ किन यसरी आउनुभयो, के कारणले आउनुभयो? किनभने आत्महत्या गर्ने मान्छेलाई त्यो छेकमा कसैले रोक्यो भने रोकिन्छ। अनि उनले एउटा घर बनाएको छ, त्यो घरमा ल्याएर उनले तिनीहरूलाई राख्छन्, परामर्श दिन्छन्, जीवनको यथार्थ भन्ने कुरा सिकाउँछन्, बुझाउँछन् र अन्तमा धेरै व्यक्तिले येशूलाई ग्रहण गरेका छन्। र आज यो समस्या संसारभरि फैलिरहेको छ र आज त्यसलाई जवाफ दिने एउटै मात्र बाटो परमेश्वरको प्रेम हो, परमेश्वरको छुटकारा हो, परमेश्वरको आशा हो। र त्यसै कारण परमेश्वरले आज हामीलाई त्यो जागृतमा राख्न चाहनुहुन्छ, त्यो अभिषेकमा राख्न चाहनुहुन्छ। अनि तल तपाईँले देख्नुहुन्छ तिमीहरूका बुढापाकाहरू, तिमीहरूका वृद्धहरूले सपना देख्ने। सपना देख्नु भनेको के हो? सपना देख्नु भनेको परमेश्वरले आफ्नो जीवनमा गर्नुभएको कामको स्मरण गर्नु। अब म पनि सपना देख्ने भइसक्यो, सपना देख्ने उमेरमा पुगेको छु। परमेश्वरले विगतमा गर्नुभएको कुरा स्मरण गरेर आउने पुस्तालाई जागृत बनाउने काम कसको? वृद्ध। मेरो काम छैन, सिद्धियो भनेर नभन्नुहोस्। अहिलेको जवानहरूलाई परमेश्वरको प्रेममा बलियो हुनको लागि आग्रह गर्नुहोस्, सेवा गर्नको लागि आग्रह गर्नुहोस्। तपाईँको मुखबाट भन्नुहोस्, जवानहरू तिमीहरूले परमेश्वरमा भरोसा गर, परमेश्वरमा विश्वास गर, परमेश्वरको सेवा गर भनेर तपाईँले 2-4 शब्द बोल्दाखेरि जवानहरूको हृदय परिवर्तन हुन सक्छ। म बुढी भएँ, बुढो भएँ, कसैले सुन्दैन नभन्नुहोस्। तपाईँले सुनाउनु पर्यो नि त, सुन्दैन भनेर नबोलिकन हुन्छ। र त्यसै कारण जवानहरूले के देख्नेछन्? सपना देख्नेछन्, प्रभुले गर्नुभएको काम देख्नेछन्, आउने पुस्तालाई उनीहरूले प्रेरणा दिनेछन्, उत्साह दिनेछन्। आज त्यो सेवाको जागृति परमेश्वरले हामीलाई दिनुहुन्छ। र आउनुहोस् अहिले हामी सबैजना उठौँ, हामी छोटो प्रार्थना गर्नेछौँ।